नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। नेकपा स्थायी कमिटी बैठकमा सरकारले जारी गरेको अध्यादेश फिर्ता गर्ने सहमति। तत्कालै संसद अधिवेशन बोलाउन कांग्रेसको माग। कोरोना संक्रमण र मृत्युको संख्या घट्दो। पछिल्लो 24 घण्टामा 13 जनाको मृत्यु, 736 जना संक्रमित थपिए, 847 जना निको। चितवन प्रहरीद्वारा 31 लाख रुपैयाँ भन्दा बढीको अवैध औषधि बरामद। नेटवर्किङ बिजनेस प्रयोजनका लागि ल्याइएका औषधिसँगै 8 जना पक्राउ। विश्वभर कोरोनाको महामारी बढ्दो। हालसम्म संक्रमित संख्या 7,39,48,000 नाग्यो। 16,44,900 बढीको मृत्यु। र रियल मैड्रिड स्पेनिस ला लिगाको शीर्ष स्थानमा उक्लियो। गैराती भएको खेलमा एथलेटिको बिल्बाओ 3-1 गोल अन्तरले पराजय। सगरमाथा प्राइम समाचार अब विस्तारमा। आगामी 5 गते फेरि बस्ने गरी नेकपा स्थायी कमिटी बैठक सकिएको छ। सरकारले जारी गरेको अध्यादेश फिर्ता गर्ने सहमतिका साथ आजको स्थायी कमिटी बैठक आगामी 5 गते बस्ने गरी सकिएको हो। केन्द्रीय समिति बैठक भने पुस 10 गते बस्नेछ। अमृतराज काफ्लेको रिपोर्ट। सरकारले मंगलबार जारी गरेको अध्यादेश फिर्ता गर्ने सहमतिपछि बुधबारको नेकपाको स्थायी कमिटी बैठक अन्य एजेन्डामा छलफल नगरी आगामी 5 गतेसम्मका लागि स्थगित गरिएको हो। नेकपा अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री समेत रहेका अर्का अध्यक्ष केपी शर्मा ओलीका बीचमा अध्यादेश र संसदको हिउँदे अधिवेशन बोलाउने प्रचण्ड माधव नेपाल समूहको राष्ट्रपति कार्यालयमा दर्ता गराउन खोजेको पत्र समेत फिर्ता गर्ने सहमति बनेको थियो। सहमतिपछि स्थायी कमिटी बैठक बसेको थियो, जुन बैठक अब पुस 5 गते बस्नेछ। सरकारले हिज संवैधानिक परिषदको कामकाज सम्बन्धमा एक अध्यादेश जारी गरेको थियो र साथसाथै आज हाम्रो पार्टीका केही सांसदहरूले संवैधानिक व्यवस्था अनुसार संसदको अधिवेशनको माग गर्दै राष्ट्रपति समक्ष आवेदनको प्रक्रिया अगाडि बढाउन जानुभएको छ। आजको हाम्रो पार्टीको स्थायी कमिटीको बैठकले सरकारले जारी गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने र साथसाथै राष्ट्रपतिज्यू समक्ष संसदको माग गरेर संसदको बैठकको माग गरेर पेश गर्ने भनिएको आवेदन पनि फिर्ता गर्ने निर्णय सर्वसम्मतिले गरेको छ। आगामी स्थायी कमिटीको बैठकमा नेकपाका अध्यक्षद्वय प्रचण्ड र ओलीले पेश गरेको राजनीतिक प्रस्तावमाथि छलफल हुने नेकपाले जनाएको छ। अध्यक्ष प्रचण्डले सचिवालयमा पेश गरेको प्रस्तावमा प्रधानमन्त्री केपी शर्मा ओलीले नैतिकताका आधारमा पद छाड्नुपर्ने आशय सहितको विषय समेटिएको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले भने अर्का अध्यक्ष प्रचण्डले पेश गरेको प्रस्ताव फिर्ता गर्नुपर्ने अडान सहितको जवाफी प्रतिवेदन पेश गरेका छन्। ती दुवै प्रस्तावमाथि आगामी स्थायी कमिटी बैठकमा छलफल हुनेछ। आजको बैठकमा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्रीज्यूले हिजोको संवैधानिक परिषदको बैठकमा संवैधानिक नियुक्तिका लागि सिफारिस सम्बन्धी कुनै निर्णय नभएको पनि जानकारी गराउनु भएको छ। अब स्थायी कमिटीको बैठक पुस 5 गते बस्नेछ र पुस 5 गतेको लागि निर्धारित गरिएको केन्द्रीय कमिटीको बैठक पुस 10 गते बस्ने गरी तय भएको छ। सरकारले अध्यादेश जारी गरेपछि विवादको उत्कर्षमा रहेको नेकपाभित्र विवाद थप बढेको थियो। सभामुख अग्नि सापकोटा संवैधानिक परिषदको बैठकमा सहभागी नभएपछि सरकारले अध्यादेश जारी गरेको थियो। प्रधानमन्त्रीले पदबाट राजीनामा दिने विषयले विवादमा रुमलिएको नेकपाभित्र अध्यादेश प्रकरणपछि भने विवाद थप चर्किएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
सरकारले जारी गरेको अध्यादेश तत्काल फिर्ता गरेर संसदको अधिवेशन बोलाउन प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले माग गरेको छ। आज बसेको कांग्रेस पदाधिकारी बैठकले अध्यादेश मार्फत हुने कुनै पनि प्रस्ताव वा निर्णय नमान्ने चेतावनी समेत दिएको छ। बैठकले तत्कालै संसद अधिवेशन बोलाउन सरकारसँग माग गर्ने निर्णय समेत गरेको छ। एक रिपोर्ट। सरकारले मंगलबार जारी गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेशका बारेमा संस्थागत धारणा बनाउन प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले पदाधिकारी बैठक बोलाएको थियो। कांग्रेस सभापति शेरबहादुर देउवा निवासमा बसेको पदाधिकारी बैठकले अध्यादेश जारी भएपछि संवैधानिक परिषदले गर्ने कुनै पनि निर्णय र प्रस्ताव स्वीकार नगर्ने निर्णय गरेको हो। अध्यादेश जारी गर्नुहुन्न पार्टीका सभापति शेरबहादुर देउवाले सम्माननीय प्रधानमन्त्रीज्यूलाई हिजो भन्नुभएकै थियो, तर अध्यादेश जारी गरियो। अध्यादेश जारी गरिसकिएपछिको साँझको बैठकमा प्रतिपक्षी नेताको रूपमा पार्टी सभापतिजीको सहभागिता रहेन र आजको बैठकले थप निर्णय गरेको छ कि संवैधानिक परिषदको गरिमा समाप्त गरेर जारी गरिएको अध्यादेश पश्चात कुनै पनि निर्णय भएको खण्डमा भएको या हुने दुवै स्थितिमा नेपाली कांग्रेस पार्टीलाई सो मान्य नहुने चेतावनी पनि बैठकले दिने निर्णय गरेको छ र बैठकले यस सम्बन्धमा अर्को गरेको निर्णय भनेको यो अध्यादेश अविलम्ब फिर्ता हुनुपर्दछ भनेर बैठकले माग गरेको छ। अध्यादेश ल्याउने सरकारको कदम अलोकतान्त्रिक सर्वसत्तावादी रहेको ठहर गर्दै कांग्रेसले अध्यादेश तुरुन्त फिर्ता गर्न माग पनि गरेको छ। बैठकले संसदको अधिवेशन तत्काल बोलाउन माग गरेको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिए। विशेष अधिवेशन बोलाएमा 2-3 दिन विशेष विषयमा छलफल गरेपछि 6 महिनासम्म संसद बन्द गर्न सरकारलाई सुविधा प्राप्त हुने भएकाले हिउँदे अधिवेशन मात्र माग गर्ने निर्णय कांग्रेसले गरेको हो। बैठकले संघीय संसदको अधिवेशन अविलम्ब बोलाउन माग गर्ने निर्णय गरेको छ र संवैधानिक परिषद सम्बन्धी जारी अध्यादेश एवं अन्य समसामयिक राजनीतिक विषयमा छलफल गर्नलाई नेपाली कांग्रेस पार्टीको संसदीय दलको बैठक बोलाउने सम्बन्धी अहिले थप छलफल भइरहेको छ। कांग्रेसले देशभर गरेको प्रदर्शनमा सहभागीहरूलाई धन्यवाद समेत दिएको छ। सरकारले सभामुख र प्रमुख प्रतिपक्ष दलको नेताको अनुपस्थितिमा समेत संवैधानिक परिषदको बैठक बस्न मिल्ने व्यवस्था सहित मंगलबार अध्यादेश जारी गरेको थियो। सरकारले जारी गरेको अध्यादेशको सत्तारूढ नेकपाभित्र समेत तीव्र आलोचना भइरहेका बेला प्रमुख प्रतिपक्ष दल कांग्रेसले समेत विरोध गरेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफले, काठमाडौँ। राष्ट्रिय सतर्कता केन्द्रले सिंहदरबार प्रवेश गर्ने कर्मचारीले तोकिएको पोसाक नलगाएको भन्दै चेक जाँच गरेको छ। सतर्कता केन्द्रले आज सिंहदरबारको दक्षिणी गेटमा कर्मचारीहरूले पोसाक लगाए नलगाएको सम्बन्धमा चेक जाँच गरेको हो। सतर्कता केन्द्रका प्रहरी नायब उपरीक्षक कृष्ण प्रसाद अधिकारीले बिहान 9 बजेदेखि नै चेक जाँच गरिएको बताउनुभयो। अधिकांश कर्मचारीले पोसाक नलगाएको पाइएपछि सचेत गराउन चेक जाँच गरेको अधिकारीले बताउनुभयो। उहाँले सिंहदरबारभित्र काम गर्ने र बाहिरबाट काम लिएर आउने कर्मचारी सबैले पोसाक लगाए नलगाएको जाँच गरिएको बताउनुभयो। अधिकांश कर्मचारीले पोसाक नलगाइएको पाइएको उहाँले बताउनुभयो। पोसाक नलगाउने कर्मचारीलाई सचेत गराई प्रवेश गर्न दिइएको उहाँले जानकारी दिनुभयो। कर्मचारीले तोकिएको पोसाक लगाओस् र तोकिएको पोसाक लगाएर आइडेन्टिटी कार्ड अनिवार्य लगाओस् भन्ने मनसाले सतर्कता केन्द्रले चाहिने यो चाहिने आजबाट चाहिने यो एउटा चाहिने गरेको छ। यसलाई चाहिँ हामीले नियमित रूपमा अब दिन बिराएर बेला मौका चाहिने समय चाहिने छुट्याएर हैन अब रेगुलर नगर्न पनि सक्छौँ। कुन दिन हुन्छ छड्के रूपमा हामीले चाहिँ अनुगमन निरन्तर दिन्छौँ र निरन्तरता गर्छौँ। सरकारी कर्मचारीले पोसाक भत्ता बापत रकम लिने तर पोसाक नै नलगाउने गरेपछि अनुगमन गर्नु परेको डीएसपी अधिकारीले बताउनुभयो। अबदेखि नियमित रूपमा छड्के जाँच गरिने पनि उहाँले जानकारी दिनुभयो। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 13 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएअनुसार कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा मृत्यु हुनेको संख्या 13 पुगेको हो। यो सँगै हालसम्म मृत्यु हुनेको कुल संख्या 1743 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 736 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै हालसम्म संक्रमितहरूको कुल संख्या 2,50,916 पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितको संख्या 9,757 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 847 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यो सँगै हालसम्म निको हुनेको संख्या 2,38,000
569 पुगेको छ। त्यस्तै थप 5555 जनाको PCR परीक्षण भएको छ, जसअनुसार हालसम्म 18,49,136 जनाको PCR परीक्षण सम्पन्न भएको छ। हालसम्म 9,757 जना आइसोलेसनमा रहेका छन् भने 452 जना क्वारेन्टाइनमा रहेका छन्। कोरोना भाइरस कोभिड-19 संक्रमण जोखिमका कारण गत चैत महिनादेखि बन्द भएका तनहुँका लगभग सबै क्षेत्र निर्बाध रूपमा खुल्न थालेका छन्। सर्वसाधारणहरूले कोरोना भाइरस संक्रमण जोखिमकै बीच आफ्नो दैनिकीलाई पुरानै लयमा फर्काउन थालेका छन्। तनहुँबाट नारायण खड्काको रिपोर्ट। ग्रामीण क्षेत्रमा पर्यटन लक्षित होमस्टे बाहेक अहिले तनहुँका सबै क्षेत्र खुलेका छन्। सार्वजनिक यातायात, व्यापार व्यवसाय, शिक्षण संस्था, राजनैतिक दलका विरोध र्याली, सभा, वैवाहिक समारोह, पर्यटन, धार्मिक स्थल लगायतका क्षेत्र अहिले निर्बाध रूपमा खुलेका छन्। सरकार तथा स्वास्थ्य विज्ञहरूले कोरोना संक्रमणको जोखिम कायमै रहेको र यो भाइरसका विरुद्ध औषधि उपचार समेत सहज नभइसकेको हुँदा स्वास्थ्य सावधानी अपनाउन आग्रह गरे पनि सर्वसाधारणले यसतर्फ ध्यान दिएको देखिँदैन। अहिले हरेक क्षेत्र पूर्ण रूपमा खुलेका छन्। सबैले आफ्नो क्रियाकलाप पुरानै लयमा फर्काउन थालेका छन्। नियमनकारी संस्थाहरूले पनि सरकार पक्षले पनि सबैले केही नरम नीति चाहिँ अवलम्बन गरेको हो र पब्लिकहरूले पनि यसलाई राम्रोसँग नमानेको अथवा नबुझेको, गम्भीरतापूर्वक नलिएको अवस्था हो। यो यसरी सहजै छुट्न गर्नको लागि हुँदैन, यसलाई पूर्ण रूपमा परिपालन गर्न जरुरी छ। व्यवसायहरू सबै मारमै छन् होइन, अनि हाम्रो कर्मचारीहरू पनि अब सबैले यस्तै त्यही सधैँ बन्द गरेर पनि भएन होइन। अब जुन हाम्रो स्थानीय यातायातमा मात्रै लगभग 200-300 गाडी छ, त्यहाँ त अब 200-300 गाडीमा अब मजदुर भयो, व्यवसायी भयो, कर्मचारी भयो, अब संस्था नै सबै त्यत्रो 6-7 महिनासम्म डुबेकै छ। तनहुँका 10वटै पालिकाका सामुदायिक तथा संस्थागत विद्यालयहरू पनि करिब 9 महिनापछि खुल्ला गरी प्रत्यक्ष पठन पाठन सञ्चालन भएका छन्। भाइरस संक्रमण जोखिमकै बीच विद्यार्थीहरू विद्यालय जान थालेका छन्। बजार क्षेत्र तथा सार्वजनिक यातायातमा पनि भीडभाड देखिन थालेको छ। कोरोना कहरका कारण आर्थिक गतिविधि समेत सुस्ताएकोमा लकडाउन तथा निषेधाज्ञा खुकुलो बन्दै गएपछि अहिले अवस्था सहज बन्दै गएको छ। कोरोना संक्रमण रोकथाम तथा न्यूनीकरण गर्न जिल्लामा आवश्यक आइसोलेसन, क्वारेन्टाइनको व्यवस्था गरे पनि ती आइसोलेसन र क्वारेन्टाइनमा बस्न कोही पनि तयार देखिँदैनन्। ब्यास नगरपालिकाले गत महिनासम्म दैनिक 50 देखि 80 जनासम्मको स्वाब नमुना संकलन गरी PCR परीक्षण गरे पनि अहिले हप्तामा 4-5 जनाले मात्रै परीक्षण गरिदिनु भन्न आउने गरेका छन्। कोरोनाको जुन किसिमको एउटा कहरको बीचमा हामीहरू अगाडि बढिरहेका छौँ। अहिले बजार व्यवस्थापन सबैतिर एकदमै नर्मल्ली अगाडि बढिरहेका छ र पुरानै लयमा फर्कनेतर्फ हामीहरू गइरहेका छौँ र मानिसहरूको आर्थिक स्थितिमा यति जटिलता आयो, मानिसहरूले चाहिँ व्यापार व्यवसाय चलाउन, भाडा तिर्न सक्ने स्थितिहरू बनेन। कयौँ मानिसहरूको जागिरको रोजगारी चाहिँ गयो, निजी स्रोतमा भएका साथीहरूको। यो सबै कुरालाई हेर्दाखेरि के देखियो त भन्दाखेरि चाहिँ मानिसहरूले चाहिँ आफ्नो व्यवसायलाई व्यवस्थित गर्दै अगाडि बढ्नुपर्छ। कोरोना संक्रमण रोकथाम तथा न्यूनीकरणका लागि जिल्लाका सबै पालिका, स्वास्थ्य कार्यालय तथा सरकारवाला निकाय, सामाजिक सङ्घ संस्थाहरूले जनचेतनामूलक कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाएकाले जोखिम कम भएको जिल्ला स्वास्थ्य कार्यालयको दाबी छ। कोरोनाको बारेमा अहिले जनचेतना अभिवृद्धि भएर त्यो कोरोना रोगको बारेमा जब सबै जनताले बुझेको महसुस मैले लिएको छु कि जस्तै अब तपाईँको कोरोनामा के गर्दा हामी होसियार हुनुपर्दो रहेछ र के गर्दाखेरि हामी एउटा जोगिँदो रहेछ भन्ने कुरो जनतामा जनचेतना अभिवृद्धि भयो जस्तो मैले महसुस गरेको छु। जस्तै हाम्रो यहाँ चाहिँ बारम्बार हामीलाई फोन आउँथ्यो, लो न मलाई लक्षण देखा जस्तो छ, PCR गर्नु पर्यो होइन, कहाँ जाने के गर्ने भन्ने कुरा आउँथ्यो। अहिले त्यो टोटल्ली बन्द भएको छ। बजार क्षेत्रमा पछिल्लो समय देखिएको भेटभाट, राजनीतिक दलका कार्यक्रमले कोरोना संक्रमणको जोखिम बढेको छ। यसतर्फ सबैको ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम।
विश्रामपछि चितवन प्रहरीद्वारा 31 लाख रुपैयाँ भन्दा बढीको अवैध औषधि बरामद। नेटवर्किङ बिजनेस प्रयोजनका लागि ल्याइएका औषधिसँगै 8 जना पक्राउ। विश्वभर कोरोनाको महामारी बढ्दो, हालसम्म संक्रमित संख्या 7,39,00,000 नाग्यो। 16,44,000 बढीको मृत्यु। र रियल मैड्रिड स्पेनिस ला लिगाको शीर्ष स्थानमा उक्लियो। एथलेटिको बिल्बाओ 3-1 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरस संक्रमण रोकथाम र नियन्त्रण गर्न गरिएको लकडाउन र निषेधाज्ञा अन्त्य भएको लामो समय भयो, तर अझै पनि केही क्षेत्रमा भने सरकारले प्रतिबन्ध लगाएको छ। अहिले पनि उपत्यकामा निजी सवारीमा जोर बिजोड प्रणाली कायमै छ। शैक्षिक संस्थाहरू प्राय बन्द छन्। यस्तोमा कुन कुन क्षेत्रमा प्रतिबन्ध छ त? पुष्कर खतिवडाको रिपोर्ट। लामो लकडाउन अनि उपत्यकामा लागेको निषेधाज्ञा हटेको धेरै भयो, तर कोरोना संक्रमण जोखिमले अझै पनि केही क्षेत्रमा भने प्रतिबन्ध कायमै छ। बुधबारबाट विगत 9 महिना यता बन्द रहेको पशुपतिनाथ मन्दिर सर्वसाधारणको दर्शनका लागि खुल्ला गरिएको छ। त्यस्तै उपत्यकामा अझै पनि निजी सवारीमा जोरबिजोर प्रणाली कायमै छ। आउँदो पुस 10 गते पर्ने इसाई धर्मावलम्बीको पर्व क्रिसमस, अंग्रेजी नयाँ वर्ष लगायतका अवसरमा उपत्यकाको ठमेल, दरबार मार्ग, पाटन सहित देशका प्रमुख शहर तथा पर्यटकीय क्षेत्रका होटल, रेस्टुरेन्ट, डान्स बार लगायतमा घुइँचो हुन्छ। यसैबीच 9 महिनादेखि बन्द रात्रिकालीन व्यवसाय समेत शर्तसहित सञ्चालन गर्न गृह मन्त्रालयले 77 जिल्लामा परिपत्र जारी गरेको छ। यो सँगै कुल क्षमताको 50% मानिस राखेर रात्रिकालीन व्यवसाय आंशिक रूपमा सञ्चालन गर्न दिइने जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख कालीप्रसाद रिजालले जानकारी दिएका छन्। यो रात्रिकालीन व्यवसायहरू पनि पूर्ण रूपमा खोलिसकेको अवस्था छैन। अब पर्यटन मन्त्रालयले रात्रिकालीन व्यवसाय सञ्चालनको एउटा मापदण्ड बनाएको छ। त्यसैगरी मन्दिर खोल्नको निम्ति पनि एउटा कार्यविधि पास गरेको छ र त्यसमा चाहिँ अब स्वास्थ्यको प्रोटोकलहरू चाहिँ अनिवार्य रूपमा पालन गर्नुपर्ने हुन्छ। रात्रिकालीन व्यवसायमा सरकारले आंशिक प्रतिबन्ध हटाएसँगै ठमेलका व्यवसायी हर्षित बनेका छन्। लकडाउनका कारण ठूलो आर्थिक भार बेहोरेको भए पनि सरकारले प्रतिबन्ध हटाएपछि आफूहरू उत्साहित बनेको ठमेलका बार सञ्चालक लक्ष्मण पौडेल बताउँछन्। सरकारले चाहिँ रात्रिकालीन व्यवसायलाई चाहिँ अहिले सुरु गर्ने भनेर हामीले चाहिँ अहिले सुरु गर्दाखेरि हामी पनि धेरै हर्षित छौँ। यत्रो 8-9 महिनादेखि लकडाउन भए लगतै पनि व्यापार व्यवसायहरूदेखि लिएर सबै कुरा म्यानेज गर्न चाहिँ गाह्रो भइरहेको स्थितिमा रात्रिकालीन व्यवसाय सुरु हुनाले हर्षित छौँ, तर आर्थिक भारहरू त हामीमा छ, एकदमै छ। रात्रिकालीन व्यवसाय सञ्चालनका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले रात्रिकालीन पर्यटन व्यवसाय सञ्चालन सम्बन्धी स्वास्थ्य सुरक्षा मापदण्ड 2077 तय गरेको छ। मापदण्डमा ग्राहक तथा सेवाग्राही बसेको स्थान 4-4 घण्टामा सरसफाई र डिसइन्फेक्ट गर्नुपर्ने भनिएको छ। शर्त उल्लङ्घन गरेको पाइए स्थानीय प्रशासनले व्यवसाय सञ्चालनमा रोक लगाउनुका साथै संक्रामक रोग ऐन 2020 अनुसार सञ्चालकलाई कैद र सजाय समेत गर्न सक्नेछ। यता नेपाल चलचित्र संघले आगामी पुस 10 गतेदेखि हल खोल्ने घोषणा गरेको छ। लकडाउनपछि अन्य क्षेत्र खुल्ला भए पनि फिल्म क्षेत्र भने खुल्ला छैन। त्यस्तै प्रमुख जिल्ला अधिकारी रिजाल तत्काल शैक्षिक संस्था लगायत बन्द हुने केही क्षेत्रमा अझै पनि प्रतिबन्ध कायमै रहने बताउँछन्। तत्काल यो पुस भरि र माघ 15 सम्म चाहिँ अब हामी वेट एन्ड सी गरेर अब नखोली नहुने चाहिँ विषयमा खोल्दै जाने र अब पूर्ण रूपमा खोल्ने भन्ने चाहिँ अहिले त्यो स्थिति रहँदैन। अहिले मैले देखेको जस्तै विद्यालय होइन, त्यहाँ साना साना बालक बालिकाहरू बच्चाहरू हुन्छन्, उनीहरूले स्वास्थ्य प्रोटोकलहरू पालना गर्न पनि सक्दैनन् होइन। त्यसै भएको हुनाले अहिले हामीले तत्काल विद्यालय खोल्यौँ भनेदेखि त्यहाँ समस्या सृजना हुन्छ कि भन्ने मलाई लाग्छ। लकडाउनले बन्द रहेको शैक्षिक संस्थासँगै सभा, गोष्ठी, प्रदर्शन, भेला र सम्मेलन, समूहमा खेलिने खेल लगायत धेरै मानिसको जमघट हुने क्षेत्रमा प्रतिबन्ध भने कायमै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा पुष्कर खतिवडा, काठमाडौँ। जिल्ला प्रहरी कार्यालय चितवनले ठूलो मात्रामा अवैध औषधि बरामद गरेको छ। चितवनको माडी नगरपालिकाका विभिन्न ठाउँबाट 31,05,636 रुपैयाँ बराबरको अवैध औषधि प्रहरीले बरामद गरेको हो।
जिल्ला प्रहरी कार्यालय चितवनले आज पत्रकार सम्मेलन गरी बरामद गरिएका औषधि र अवैध कार्यमा संलग्न 8 जनालाई सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी परीक्षक नान्तिराज गुरुङले उनीहरूलाई विभिन्न मुद्दा अन्तर्गत अनुसन्धान भइरहेको जानकारी दिनुभयो। उहाँले यस्ता प्रकारका औषधिहरू नेटवर्किङ धन्दामा प्रयोग गर्ने गरिएकाले सोही अनुरूप उनीहरूमाथि अनुसन्धान गरिरहेको बताउनुभयो। माडी नगरपालिका वार्ड नम्बर 9 मा ना 4 ख 4425 नम्बरको गाडीमा ल्याइराखेको विभिन्न किसिमको औषधिहरू हामीले बरामद गरेका छौँ। यो बरामद गरेको औषधिहरू सहित हामीले 8 जना व्यक्तिहरूलाई पक्राउ गरेका छौँ। बरामद गरेको औषधिहरूमा विभिन्न नाम गरेको औषधिहरू छन्। त्यसमा टोटल एन्टिअक्सिडेन्ट नाम गरेको औषधि 156 पिस छ। यसको चाहिँ प्राइस यो सबै इन्डियन प्राइस हो 1856। शिलाजित 82 बट्टा 1232 रुपियाँ। ओ मोरिङ्गा औषधि 56 बट्टा 1174 रुपियाँ। पैनेक्स गिन्सेङ 1747। नेचुरल भिटा 146 बट्टा 1029 रुपियाँ। र यसको चाहिँ कुनै पनि यो तस्करीको रूपमा आएको छ। र अर्को कुरा यो चाहिँ औषधि व्यवस्था विभाग लगायत कुनै पनि यो नेपाल सरकारबाट यो औषधि बिक्री वितरण गर्ने चाहिँ स्वीकृति प्राप्त नभएको अहिलेको हाम्रो प्रारम्भिक जानकारी छ। बरामद गरिएका औषधिहरू नेपाल सरकारद्वारा बिक्री वितरणका लागि स्वीकृति नपाएको डाक्टर देवेन्द्र यादवले बताउनु भएको छ। उहाँका अनुसार सप्लिमेन्ट फुड भनिएका केही औषधिहरू बिरामीको उपचारमा प्रयोग हुने खालको रहेकाले चिकित्सकको सिफारिस बिना प्रयोग गर्न हुँदैन। औषधिहरू छन् त्यसमा चाहिँ यो फुड सप्लिमेन्ट भनेर हैन डायट्री सप्लिमेन्ट भनेर लेखिएको छ। तर यो चाहिँ विशुद्ध औषधि नै हो र बिरामीहरूलाई चाहिँ प्रयोग गर्ने खालको डाइरेक्ट तिनीहरूको स्वास्थ्यसँग जोडिएको र तिनीहरूको चाहिँ रोग उपचारमा प्रयोग गरिने औषधि भएको हुनाले यसलाई चाहिँ हामीले फुड सप्लिमेन्टको रूपमा मात्रै नहेरिकन यो विशुद्ध औषधि हो। यसलाई चाहिँ यत्तिकै बिना मेडिकली प्रिस्क्राइब बिना डक्टरको प्रिस्क्राइब बाहेक चाहिँ हामीले यो प्रयोग गर्नु हुँदैन। चितवन प्रहरीले मङ्सिर 30 गते बिहान 8:40 बजे इलाका प्रहरी कार्यालय माडीबाट प्रहरी निरीक्षक झलक शर्माको कमान्डमा खटिएको टोलीले माडी नगरपालिका 9 सोमेश्वरबाट माडीतर्फ आउँदै गरेको ना 4 ख 4425 नम्बरको गाडीलाई चेक जाँच गर्दा अवैध औषधि बरामद गरेको थियो। म्याग्दीको राहुघाट नदी ऊर्जा खोलामा परिणत हुन थालेको छ। राहुघाट र सहायक नदीहरूमा धम्माधम जलविद्युत आयोजना बन्न थालेपछि रघुगङ्गा गाउँपालिकाका जलविद्युतको हब बन्न थालेको हो। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। म्याग्दीमा प्रसारण लाइन सब स्टेसन निर्माण र सडकको पहुँच विस्तार तथा ऊर्जाको अन्तर्राष्ट्रिय बजार खोजी हुन थालेपछि वर्षौं अघि सर्वेक्षण गरिएका जलविद्युत आयोजनाले गति लिन थालेका छन्। विद्युत विकास विभागका अनुसार राहुघाट र सहायक खोलामा 146.8 मेगावाट क्षमताका 4वटा जलविद्युत आयोजनाले निर्माणको अनुमति लिएका छन्। 5.5 मेगावाट क्षमताको एउटा आयोजनाले निर्माणको अनुमति मागेको छ। 24.65 मेगावाट क्षमताका 3वटा आयोजना सर्वेक्षणका क्रममा छन्। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी रघुगङ्गा हाइड्रो पावर लिमिटेडले निर्माण गरिरहेको 40 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजना रघुगङ्गा मात्रै नभएर म्याग्दी जिल्लाकै जलविद्युत विकासका लागि गेटवे बनेको छ। हाइड्रो पावर लिमिटेड अन्तर्गतको राहुघाट हाइड्रो पावर प्रोजेक्टको काम चाहिँ हाल चाहिँ ठेकेदार कम्पनी जयप्रकाश एसेटबाट चाहिँ सिभिल कार्यमा अगाडि बढिरहेको छ। हाल सो ठेकेदारले विभिन्न फ्रन्टहरूमा निर्माण कार्यलाई तीव्रता दिएको छ। सो ठेकेदारबाट चाहिँ अडिट टनलहरू खन्ने काम अगाडि बढिरहेको छ भने साथै पारसको निर्माण कार्य पनि तीव्र गतिमा अघि बढिरहेको छ। 37 मेगावाट क्षमताको राहुघाट मङ्गले जलविद्युत आयोजनाको बाँध सुरुङ र
र विद्युत गृह एकैसाथ निर्माण सुरु गरेको तुदी पावरले 48.5 मेगावाट क्षमताको अर्को अप्पर राहुघाट जलविद्युत आयोजना निर्माणको तयारी गरेको छ। प्रवासी म्याग्दीवासीहरूको अगुवाईमा राहुघाटको सहायक बगरखोलामा 5.5 मेगावाट क्षमताको जलविद्युत आयोजना जेनेरेसन लाइसेन्स प्राप्तिको प्रक्रियामा छ। 4.75 मेगावाट क्षमताको सियो खोला, 4.90 मेगावाट क्षमताको अप्पर ठुलो खोला र 15 मेगावाट क्षमताको माथिल्लो ठुलो खोला जलविद्युत आयोजना सर्वेक्षणको चरणमा छन्। संयुक्त ऊर्जा प्रणालीले कुइने मङ्गलेमा 21.30 मेगावाट क्षमताको ठुलो खोला जलविद्युत आयोजना निर्माणको तयारी गरेको छ। संयुक्त ऊर्जा कम्पनी प्रणालीबाट सञ्चालित हैन युनिट्स इन्जिनियरिङ कन्सल्टेन्सी र टेक्नोलोजी इन्जिनियरिङ कन्सल्टेन्सीको संयुक्त ऊर्जाबाट सञ्चालित हो र यसको हेडवर्क्स सुँगुरथला फेदीबाट हुन्छ र हामी नदीको दाहिने पाटोबाट तल जान्छौँ र सुरमा भन्ने ठाउँमा हाम्रो पोर्टल हुन्छ र यहाँ छरीमा पावर हाउस हुन्छ। यसको क्षमता 21.3 मेगावाट हो। स्थानीय तह, प्रदेश र संघीय सरकारको तर्फबाट पहुँच मार्ग निर्माणमा सघाउनुका साथै सहजीकरण गरेर काम गर्ने वातावरण बनाएकाले पनि लगानीकर्ता आकर्षित भएका छन्। राहुघाट र सहायक नदीहरूमा बन्ने जलविद्युत आयोजना निर्माणलाई गति दिन मौवा फाँटदेखि दगनाम, दर्मिजा, चिमखोला हुँदै कुइने मङ्गले जोड्ने सडक निर्माणमा गाउँपालिका, प्रदेश र संघीय सरकारले जलविद्युत आयोजनाहरूसँग साझेदारी गरेका छन्। हामीले कार्यपालिकाबाट थोरै रकम उहाँलाई चाहिँ गाउँपालिकामा जुन चाहिँ उहाँको जलविद्युत आयोजना उहाँहरूको स्वीकृति लिन आउँदा हामीले 10,000 रुपियाँ चाहिँ शुल्क लिने गरेका छौँ र क्रमशः उहाँहरूलाई चाहिँ हामीले सहजीकरण गर्दै उहाँहरूसित समन्वय गर्दै जुन चाहिँ सबभन्दा अप्ठ्यारो गलेश्वर, मोहफाँट, दङनामको झ्याङ्क्राको भिर हुँदै चिनखोलाको तिप्ल्याङको भिर खोल्न पर्ने अवस्था र उहाँहरूसँग हामीले चाहिँ साझेदारी उहाँहरूले 50% हामीले 50% चाहिँ पैसा चाहिँ साझेदारी गरेर रगो गङ्गामयी निर्माणाधीन राहुघाट जलविद्युत आयोजनाको 30% भन्दा बढी भौतिक प्रगति भएको छ। राहुघाट, म्याग्दी र आसपासका खोलाहरूमा निर्माणाधीन जलविद्युत आयोजनाहरूबाट उत्पादित विद्युतलाई केन्द्रीय प्रसारण लाइनमा जोड्न रगो गङ्गा गाउँपालिका 3 अम्बाङमा 132 केभी क्षमताको सब स्टेसन निर्माण सुरु भएको छ। जलविद्युत आयोजना भित्रिएसँगै राहुघाट कोरिडोरका आसपासका बस्तीमा अन्य विकास गतिविधिले तीव्रता पाएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। भूकम्पको केन्द्रबिन्दु बारपाकमा पहिलो पटक केन्द्रीय प्रसारण लाइनको विद्युत बलेको छ। लघु जलविद्युत बाल्दै आएका स्थानीयले केन्द्रीय प्रसारण लाइन जोडिएसँगै साना उद्योग र कल कारखाना चलाउन सहज हुने भन्दै खुसी व्यक्त गरेका छन्। गोर्खाबाट केशव गुरुङको रिपोर्ट। भूकम्पको केन्द्रबिन्दु बारपाकमा केन्द्रीय प्रसारण लाइनको विद्युत बलेको छ। यसअघि लघु जलविद्युत बाल्दै आएका बारपाकीहरूले अब केन्द्रीय प्रसारण लाइनको विद्युत बाल्न पाउनेछन्। लघु जलविद्युतले कल कारखाना चलाउन स्थानीय स्तरमा खपत भए अनुसार माग पूरा गर्न नसकेको भन्दै केन्द्रीय प्रसारण लाइन बिजुली जोडिएसँगै उनीहरू खुसी भएका छन्। मंगलबार एक कार्यक्रमका बीच बारपाक सुलीकोट गाउँपालिका अध्यक्ष विष्णु भट्ट र नेपाल विद्युत प्राधिकरण गोर्खा वितरण शाखा प्रमुख माधव न्यौपानेले संयुक्त रूपमा केन्द्रीय प्रसारण लाइनको विद्युत बालेर उद्घाटन गरेका हुन्। प्रसारण लाइनको उद्घाटन गर्दै गाउँपालिका अध्यक्ष भट्टले गाउँमा इलेक्ट्रिक काम गर्न सहज हुने बताए। 3 वर्ष लामो एउटा चाहिँ प्रयास पछाडि यो बिजुली यहाँ बारपाकमा केन्द्रीय बिजुली लाइन आइपुगेको छ र हामीले अहिले भर्खर वडा कार्यालयमा एउटा बैठक गऱ्यौँ। बैठकमा हाम्रो दुईटा निर्णय भएको छ। एउटा कुरा चाहिँ गरिब तथा विपन्न आय भएका मान्छेहरूलाई निःशुल्क मिटर उपलब्ध गराउनको लागि हैन हामीले उहाँलाई आह्वान गऱ्यौँ र अझै एउटा चाहिँ साइन डाउन गरौँ, सहमति गरौँ भनेर वडा कार्यालयले गरिब तथा विपन्न भएको भन्ने कुरो फैसला सार्वजनिक मिटिङको आधारमा सबै गाउँका चाहिँ लब्ध प्रतिष्ठित राजनीतिक पार्टीका प्रतिनिधिहरू बसेर टुङ्गो लगाउने र चाहिँ त्यसको आधारमा सिफारिस गर्ने र त्यस सिफारिसको आधारमा विद्युत प्राधिकरणले निःशुल्क मिटर बक्स उपलब्ध गराउने र यथाशीघ्र छिटो गर्ने। बालुवा बजारबाट 11 केभी लाइन ट्यापिङ गरेर बारपाकसम्म केन्द्रीय प्रसारण लाइन पुर्याइएको हो।
बालुवा बजारदेखि राङरुङ मान्द्रे हुँदै बारपाकसम्म करिब 10 किलोमिटर केन्द्रीय लाइन विस्तारण गरिएको हो। बारपाकसम्म केन्द्रीय प्रसारण लाइन विस्तारका लागि 845 वटा पोल राखिएको छ भने कुल 6 वटा ट्रान्सफर्मर प्रयोग भएका छन्। यसको टोटल सामग्री सहित सबै भवन सहितको ज्याला करिब 3 करोडका हाराहारीमा अहिले प्रारम्भिक हो, त्यो फाइनल भइसकेको स्थिति होइन, 3 करोडका हाराहारीमा खर्च भइसकेको स्थिति हो र हामीले निर्माण कार्य पनि करिब 95-96% सबै सम्पन्न गरिसकेको स्थिति हो। र अहिले 6 वटा ट्रान्सफर्मर मध्ये एउटा ट्रान्सफर्मर आज चालु गऱ्यो। अब यो कन्टिन्युस प्रोसेस हो। गाउँपालिकाको अध्यक्षज्यू वडा अध्यक्षज्यूहरूसँग भर्खरै पनि यही विषयमा छलफल भएर अब भोलिबाटै हामीले मिटर जडान प्रक्रिया सुरु गर्ने, अरू ट्रान्सफर्मरहरू चालु गर्ने र घर घरमा मिटर जडान प्रक्रिया अब 1-1.5 महिनाभित्र सबै सम्पन्न गर्ने लक्ष्य लिएको छ। बारपाकमा केन्द्रीय प्रसारण लाइन पुगेसँगै मिटर बक्स वितरणको काम पनि सुरु गरिने प्राधिकरण गोर्खा वितरण शाखाले जनाएको छ। पहिलो चरणमा करिब 500 घरधुरीमा बत्ती बाल्ने लक्ष्य शाखाको छ। बारपाकसम्म केन्द्रीय प्रसारणको लाइन पुगेसँगै कल कारखाना साना उद्योग सञ्चालन गर्न सहज हुने भन्दै स्थानीय खुसी छन्। लाइन अब राम्रो हो, सरकारी अब केन्द्रीय लाइन आउनु किनभने बेला अब यहाँ चाहिँ पहिलाको बिजुलीले गइहालेपछि पनि अवरुद्ध हुन्थ्यो, लाइन कारखाना केन्द्रीय लाइन राम्रै हुन्छ। केन्द्रीय लाइन आइसकेपछि सबभन्दा मुख्य त हामीसँग चाहिँ जुन बजारमा विद्युतको माग भइरहेको थियो, अहिलेसम्म यहाँको जलविद्युतले चाहिँ जुन माग पुरा गर्न सकिरहेको थियो, त्यसको लागि चाहिँ सहज हुने नै भइहाल्यो। यहाँ अब अहिलेको अवस्थामा बढ्दो चाहिँ कल कारखानाहरू सानो उद्योगहरू बढ्दो क्रममा छ। नेपाल सरकारको ग्रामीण विद्युतीकरणतर्फको कुल 3 करोड रकम खर्चेर बारपाकसम्म लाइन विस्तार गरिएको हो। बारपाकसम्म केन्द्रीय लाइन विस्तारका लागि लाङघाली सप्लायर्स एन्ड निर्माण सेवा धादिङसँग 2075 सालमा सम्झौता भएको थियो। 18 महिनामा काम सक्नुपर्ने भए पनि लकडाउनका कारण केही ढिला भएको थियो। सगरमाथा टेलिभिजनका लागि गोर्खाबाट केशव गुरुङको रिपोर्ट। आज विभिन्न कार्यक्रम गरी तेस्रो राष्ट्रिय झण्डा दिवस मनाइएको छ। राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले आज माइतीघर मण्डलामा कार्यक्रम गरी राष्ट्रिय झण्डा दिवस मनाएको हो। प्रतिष्ठानले 2075 पुस 1 गतेदेखि यो दिवस मनाउँदै आएको छ। विक्रम सम्वत 2019 पुस 1 गतेका दिन नेपालको राष्ट्रिय झण्डालाई संयुक्त राष्ट्रसङ्घमा अङ्गीकृत गरिएको थियो। सोही दिनको सम्झनामा प्रतिष्ठानले 2075 पुस 1 गतेदेखि दिवसको रूपमा मनाउँदै आएको छ। राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष राजानन्द माण्डव्यले नेपालको राष्ट्रिय झण्डाको पर्व मनाउनुपर्छ भन्ने उद्देश्यले दिवस मनाइएको बताउनुभयो। पछिल्लो समय राष्ट्रिय झण्डाको प्रयोग विभिन्न नारा जुलुसमा भइरहेको भन्दै झण्डालाई राष्ट्रिय पहिचानको रूपमा मात्रै प्रयोग गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले योभन्दा पहिले राष्ट्रिय पोसाक दिवस तथा राष्ट्रिय टोपी दिवस मनाउँदै आइरहेको संस्था हो भने हामीले 75 सालबाट नेपालको राष्ट्रिय झण्डाको दिवस मनाइरहेका छौँ। 1962 डिसेम्बर 16 को दिन अर्थात् 2019 साल पौष 1 गतेको दिन नेपालको राष्ट्रिय झण्डालाई अहिले जुन भइरहेको झण्डा छ यो झण्डालाई संयुक्त राष्ट्रसङ्घमा अङ्गीकृत गरिएको विशेष दिनलाई सम्झेर हामीले चाहिँ यो झण्डा दिवसको सुरुवात गरेका हौँ। राष्ट्रिय झण्डाको महत्त्व नै नबुझेर प्रयोग गरिनु ठिक नभएको पनि उहाँले बताउनुभयो। राष्ट्र, राष्ट्रियता, स्वाधीनता, अन्तर्राष्ट्रिय पहिचान मूल नारासहित दिवस मनाइएको हो। प्रतिष्ठानले हरेक वर्ष राष्ट्रिय झण्डा दिवस, राष्ट्रिय पोसाक दिवस र राष्ट्रिय टोपी दिवस समेत मनाउँदै आएको छ। कोरोना महामारीका कारण गत चैतदेखि बन्द रहेको पशुपतिनाथ मन्दिर आजबाट खुलेको छ। हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र आराध्य देव पशुपतिनाथको दर्शन गर्न भक्तहरू आज बिहानै पशुपतिनाथ मन्दिर पुगेका थिए। यसअघि लामो समय मन्दिर बन्द राख्नु परेकोले पशुपति क्षेत्र विकास कोषले हिजो क्षमा पूजा गरेको थियो। मङ्गलबार बिहान राष्ट्रपति विद्यादेवी भण्डारीले क्षमा पूजा गर्नु भएको थियो। भक्तहरूले मन्दिर प्रवेश गर्दा मास्क अनिवार्य रूपमा लगाउनु पर्नेछ। मन्दिरभित्र प्रवेश गर्नुअघि हात सेनिटाइज गर्नुपर्ने व्यवस्था पनि मिलाइएको छ। मन्दिरमा हुने विशेष पूजा, भजन कीर्तन लगायतका क्रियाकलाप भने अझै पनि बन्द गरिएको कोषले जनाएको छ। मन्दिर खोलिए पनि पूजाआजा गर्न सर्वसाधारणदेखि कलाकारसम्म जाडोको प्रवाह नगरी बिहानै पशुपतिनाथ पुगेका छन्।
दिनपछिको यो झन् यस्तो अवस्थामा प्रभुलाई झन् सम्झिने अथवा भगवानप्रति आस्था राख्ने मान्छेहरूलाई पशुपतिनाथ नखुल्दा अलि अप्ठ्यारो भइरहेको थियो। आज खुलेर व्यवस्था पनि राम्रो रहेछ, एकदमै तपाईँहरू लाइनलाई व्यवस्थित गर्ने, त्यसपछि तपाईँको अब चेकहरू गर्ने, मास्कहरू चेक गर्ने, लाइनलाई व्यवस्थित गर्ने र एकदमै राम्रो सिस्टम छ। चाहिँ एकदम भिडभाड नगरिकन दर्शन गर्ने अथवा एउटा किसिमको दूरी कायम गरेर जुन अहिलेको अवस्थालाई स्वीकार गरेर दर्शन गर्ने माहौल चाहिँ क्रिएट गरेर रहेछ। खुसी लागेको कुरा चाहिँ कि भगवान पशुपतिनाथको दरवाजा खोलेर सम्पूर्ण विश्वमा रहेको समस्याको निदान होस् र नेपालमा फेरि वैदिक सनातन धर्म र राष्ट्र स्थापना होस् भनेर निरन्तर हामीहरू शिव सैनिक र वैदिक सनातन धर्ममा आस्था राख्ने सम्पूर्णले हृदयदेखि यो दरवाजा खोलिनुपर्छ र नेपालमा भएका विकृति विसङ्गतिको अन्त्य गर्दै फेरि सनातनी भएर अगाडि बढ्नुपर्छ भनेर जुन हामीले आत्मादेखि जुन पुकार गरिरहेका थियौँ, आज भगवान पशुपतिनाथको कृपाले आजदेखि ढोका खुलेकोमा हामीहरू एकदमै हर्ष अनुभूति भएको छ। त्यस्तो यो ठिक लागेको छ हजुर अहिले, तर त्यो मन्दिर परिक्रमा गर्न पाइएन। अब त्यो चाहिँ एउटा भने त्यहाँ सोधेको मैले बाहिर बस्नलाई, भाइ यो 2-4 दिनलाई हो, 2-4 दिनपछि चाहिँ नि व्यवस्था हुन्छ भनेर भने। मेरो म्याडम बिहान आउँदा चाहिँ भैरवको मन्दिरको ढोका पनि खोलेको थिएन अरे, कहीँ खोलेर रहन्छ हजुर भने ल खुल्ला नखुल्ला। अब भगवान् शिवजीको घर हौँ, अब उहाँकै हो, सर्वस्वरूप उहाँ हो, सर्वात्मा सर्वव्यापक परमात्मा नै उहाँ हो। अब यो नाम रूप त अब भैरव राखेको छ, उतातिर के गणेश राखेको छ, उता के राखेको छ, तर सार तत्त्व परमात्मा स्वरूप शिव। पशुपति क्षेत्र विकास कोषले पहिलो चरणमा पश्चिम ढोकाबाट मात्रै सर्वसाधारणलाई प्रवेश गर्न र बाहिर निस्कन दिने व्यवस्था गरेको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। विश्वभर कोरोनाको महामारी बढ्दो, हालसम्म संक्रमित संख्या 7,39,48,000 नाग्यो, 16,44,900 बढेको मृत्यु र रियल मैड्रिड स्पेनिस ला लिगाको शीर्ष स्थानमा उक्लियो। गैराती भएको खेलमा एथलेटिको बिल्बाओ 3-1 गोल अन्तरले पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। गाउँघरमा रोजगारीको कुनै पनि अवसर नपाएको भन्दै दैनिक जसो युवाहरू वैदेशिक रोजगारीमा पलायन भइरहेका छन्। रोजगारीको खोजीमा युवाहरू खाडी मुलुक धाइरहेका बेला जाजरकोटमा भने एक युवाले गाउँमै रोजगारी सिर्जना गरेर लोभलाग्दो आम्दानी गर्न सफल भएका छन्। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। नलगाड नगरपालिका 3 टट्टाका दानीलाल पुनले कुखुरा पालन व्यवसाय गरेर लोभलाग्दो आम्दानी गर्न सफल भएका छन्। यस व्यवसायबाट राम्रो आम्दानी हुन थालेपछि उनी यस पेसाप्रति आकर्षित भएका हुन्। 3 वर्ष अघि 190वटा कुखुरा पालेर व्यवसाय थालेका पुनले अहिले 1250 कुखुरा पालेका छन्। हाइल्यान्ड जातको लेस कुखुराबाट अन्डा उत्पादन गरेर मासिक 45,000 आम्दानी हुने उनले बताए। विगत 3 वर्षदेखि यो कुखुरा पालनमा मैले काम गर्दै आएको छु। सुरुमा मैले झन्डै 100-150 बराबरको कुखुराबाट सुरुवात गरेँ मैले र हुँदै आएर अहिले गत 1 वर्षदेखि मैले अहिले मेरो फार्ममा अहिले 1250 जति कुखुरा छ। अहिले 1250 कुखुरा पाल्ने क्रममा यसमा अहिले अब दैनिक आम्दानी खर्च अब त्यो सबै कुराहरू भन्यो डिटेलमा त भन्ने त्यति सम्भव छैन। सरदर अहिले दैनिक रूपमा यो कुखुरालाई लागत औषधि अन्य बाहेक अब खाली दैनिक रूपमा दाना मात्रै 6,000 बराबर चाहिँ दाना खाइरहेको छ अहिले र दैनिक त्यसले उत्पादनको हिसाबले अन्डा 600 बराबरको सरदर 600 बराबरको अन्डा दैनिक रूपमा दिन्छ। उनकी श्रीमती बिमा पुन पनि कुखुरा पालन व्यवसायबाट खुसी छन्। यस व्यवसायबाट घर व्यवहार चलाउन र छोराछोरीलाई पढाउन सजिलो भएको उनले बताइन्। गाई भैँसी पाल्दा धेरै दुःख हुने र आम्दानी कम हुने गरेको भन्दै अहिले दैनिकी पनि फरक बनेको उनको भनाइ छ।
घरतिर हुँदा गाई भैँसा बाख्रा पाल्थ्यौँ र अहिले 3 वर्ष भयो अहिले कुखुरा पालन गऱ्यौँ। पहिला सुरुमा 190 पाल्यौँ अनि त्यतिखेर त्यो हुँदा अहिले 1200 कुखुरा हाल्यौँ। अनि अहिले 1 वर्ष पोहोर असोजमा हो, अहिले एक वर्ष कति भयो, 1 वर्ष नागेर यता आयो। अनि अहिले कुखुरा पालन गर्दा अनि छोराछोरीलाई 4 भाइ बहिनी छोरीलाई पढाउँदा सबै ठिकै भयो। आफै व्यवसाय गर्नेलाई स्थानीय सरकारको साथ र सहयोग चाहिने व्यवसायीहरू बताउँछन्। सरकारी स्तरबाट आर्थिक सहयोग नभएको अवस्थामा सहकारी तथा अन्य वित्तीय संस्थाले सहयोग गर्नुपर्ने सहकारी सञ्चालक बताउँछन्। विशेष गरेर त अहिले नेपाल सरकारले अब कृषि उत्पादन अन्तर्गत विभिन्न खालका कृषि कार्यक्रमहरू ल्याएको छ। यो चाहिँ एकदमै आफैमा एउटा सराहनीय छ, यो राम्रो कुरा हो। तर कतिजना कृषकहरू जसले काम गरिरहनु भएको छ, विभिन्न तरकारी खेती कुखुरा फार्महरू गरिरहनु भएको छ, तर उहाँहरूले सरकारले दिने सहुलियतहरू सुविधाहरू सरकारले दिने अनुदानहरू थाहा नपाएको कारण पनि पछाडि पर्नु भएको छ भने अब कति व्यवसायीहरू चाहिँ आफ्ना फर्महरू दर्ता नगरेर सरकारको दायराभित्र नआएको कारणले पनि उहाँहरूले पाउन सक्नु भएको छैन। तर मेरो विचारमा चाहिँ उहाँहरू जस्ता किसानहरू जसले काम गरिरहनु भएको छ, कृषिको व्यवसायी रूपमा लाग्नु भएको छ, उहाँहरूले सरकारबाट पाउने अनुदानहरू सहयोग तालिम भ्रमणहरू पाउनुपर्छ जस्तो मलाई लाग्छ। गाउँमै व्यवसाय गरेर स्वरोजगार बन्न सकिने धेरै काम छन्। कुनै पनि काम र व्यवसायलाई यही अभावले नहेरी व्यवस्थित र व्यावसायिक रूपमा काम गर्न सके रोजगारीसँगै आम्दानी बढ्ने निश्चित छ। त्यसका लागि स्थानीय सरकारको व्यवसाय मैत्री नीति आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। लमजुङमा अलैँची किसानहरूले यस वर्ष 18 करोड 20 लाख आम्दानी गरेका छन्। जिल्लाभर उत्पादित 3500 क्विन्टल अलैँची दाना बिक्रीबाट कृषकहरूले उक्त रकम आम्दानी गरेका हुन्। उत्पादित अलैँची बिक्री भइसकेको नेपाल अलैँची व्यवसायी महासंघ गण्डकी प्रदेशका अध्यक्ष अजय तामाङले जानकारी दिनुभएको छ। 2000 क्विन्टल अलैँची उत्पादन भएको थियो भने लमजुङ जिल्लामा यस वर्ष झन्डै दोब्बर वृद्धि भएका छन् र यस वर्ष 3500 क्विन्टल अलैँची उत्पादन भएको छ र गत वर्षको तुलनामा मूल्य चाहिँ खस्के तापनि उत्पादन वृद्धि भएको हुनाले यस वर्ष लमजुङ जिल्लाका किसानहरूले 520 का दरले 3,50,000 केजी अलैँची उत्पादन गर्न सफल भएको छ। गत वर्ष लमजुङमा 12 करोडको अलैँची उत्पादन भएको थियो। यस वर्ष 1500 क्विन्टल अलैँची बिक्री भएको नेपाल अलैँची व्यवसायी महासंघ गण्डकी प्रदेशले जनाएको छ। जिल्लामा 1500 हेक्टर क्षेत्रफल जमिनमा अलैँची खेती विस्तार गरिए पनि 1200 हेक्टर क्षेत्रफलमा अलैँची उत्पादन हुँदै आएको छ। अलैँची व्यवसायबाट राम्रो आम्दानी गर्न सकिने भएकाले लमजुङमा गाउँ गाउँबाट सहर पसेका समेत आफ्नै गाउँ फर्किएर अलैँची व्यवसाय सुरु गर्न थालेका छन्। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। नेकपा स्थायी कमिटी बैठकमा सरकारले जारी गरेको अध्यादेश फिर्ता गर्ने सहमति। तत्कालै संसद अधिवेशन बोलाउन कांग्रेसको माग। कोरोना संक्रमण र मृत्युको संख्या घट्दो। पछिल्लो 24 घण्टामा 13 जनाको मृत्यु, 736 जना संक्रमित थपिए, 847 जना निको। चितवन प्रहरीद्वारा 31 लाख रुपैयाँ भन्दा बढीको अवैध औषधि बरामद। नेटवर्किङ बिजनेसमा प्रयोजनका लागि ल्याएका औषधिसँगै 8 जना पक्राउ। विश्वभर कोरोनाको महामारी बढ्दो। हालसम्म संक्रमित संख्या 7 करोड 39 लाख नाग्यो। 16,44,000 बढीको मृत्यु। र रियल मड्रिड स्पेनिस ला लिगाको शीर्ष स्थानमा उक्लियो। गैराती भएको खेलमा एथलेटिको बिल्बाओ 3-1 गोल अन्तरले पराजय। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न
सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/सगरमाथा टिभी नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/HTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।